अहिले विश्वको ध्यान कतारमा केन्द्रित छ, नहोस् पनि कसरी। विश्व फुटबलको महाकुम्भ कतारमा नोभेम्बर 20 औपचारिक रूपमा सुरु भइसकेको छ। चार वर्षमा एकचोटि आउने वर्ल्ड कप साँच्चै कुनै चाडपर्वभन्दा कम लाग्दैन। सप्तरङ्गी रङहरूले यो संसार नै झिलिमिली हुन्छ। तर यसपालि कतारको झिलिमिलीलाई हजारौँ नेपालीहरूको आँसु र रगतले धुमिल बनाइदिएको छ। कतार वर्ल्ड कपमा हजारौँ बच्चाहरू टुरा भएका छन् भने हजारौँ आमाहरूले आफ्नो सिन्दुर र छोरा गुमाउनु परेको छ। अरब देशमा पहिलोपटक विश्वकप फुटबल आयोजना गरेर इतिहास रच्दै गरेको कतारले प्रशंसाभन्दा बढी आलोचना खेपिरहेको छ। हजारौँ आप्रवासी कामदारको जीवनको मूल्य चुकाएर कतार आफ्नो इतिहास बनाउँदैछ। विश्वमा सबैभन्दा बढी हेरिने र लोकप्रिय खेल किन यति विवादमा परिरहेको छ त? आजको भिडियो यसै विषयमा केन्द्रित रहेको छ। द विनर टु अर्गनाइज द 2022 फिफा वर्ल्ड कप इज कतार। Qatar's got a major labor abuse problem for the 2022 FIFA World Cup. Open sewage flows from the toilets. There is no running. And threats to workers who complain about conditions. 2 December 2010. यो त्यही दिन थियो जुन दिन कतारले जापान, अमेरिका, कोरिया र अस्ट्रेलियालाई पछि पार्दै विश्वकप आयोजना गर्ने रेस जितेको थियो। कतारले यो रेस जिते सँगसँगै विवाद पनि सुरु भयो। फिफाका एक्जिक्युटिभ कमिटी मेम्बरहरू इसा हायाटु र ज्याक न्युमाले 1.5 मिलियन युएस डलर करप्सन गरेको आरोप लाग्यो। अब यो कुरा नआओस् पनि कसरी? आजभन्दा करिब 12 अगाडि जब कतारले यो वर्ल्ड कपको बिड जितेको थियो तब कतारसँग न कुनै गतिलो स्टेडियम थियो न त कुनै जनशक्ति। तर यो 12 अवधिमा कतारले विश्वलाई नै चकित पारिदियो। अहिले कतारसँग 8 रङ्गशाला छन्। यसबाहेक हजारौँ किलोमिटर नयाँ सडक, रेलवे लाइन, विमानस्थल र सयौँ होटल बनाइएका छन्। 12 कतारले बनाएका यी संरचनाको जगमा हजारौँ कामदारको सिहान छ भनेर भन्दा फरक नपर्ला। यी हुन् बर्दियाका भीमबहादुर लोहार। पैसा कमाउनका लागि नै भनेर 2067 कतार होमिएका थिए। उनले करिब 10 कतारमा काम गरे। उनकी श्रीमती सीता सुनार भन्छन्, श्रीमानले काम गर्ने कम्पनीले कतारमा भवन र स्टेडियम बनाउने काम गर्थ्यो। उहाँ गाडी चलाउने, गाडीको मर्मत गर्ने, बिजुलीको वायरिङ गर्ने आदि काम गर्नुहुन्थ्यो। उनका भनाइमा झन्डै 10 त्यही कम्पनीमा काम गरे उनका पतिले। तलब भनेको महिनाको 30,000-40,000 हुन्थ्यो। मेरो श्रीमानको स्वास्थ्य राम्रो थियो, उनी सुनाउँछिन्। एक दिन बिहान फोन गर्दा फोन उठेन। धेरै पटक फोन गरेपछि सुपरभाइजरले फोन उठाएर ज्वरो आएर अस्पताल लगेको छ भने, त्यसपछि उनले पनि फोन उठाएनन्। भोलिपल्ट आफन्तहरूबाट श्रीमानको मृत्यु भएको भन्ने खबर आयो। उनी दाङका 16 गणेश विश्वकर्मा। आफ्नो सपना पुरा गर्न कतार गएको करिब 3 कहिल्यै नफर्कने गरी यो संसारबाट बिदा भए। द गार्जियनको एक रिपोर्टमा गणेशकी आमाले छोरालाई विदेश पठाउनुको पीडा सुनाउँछिन्। कमाउला मस्ती कमाउला जमाउला खामला सन्त होला सुविस्ता होला भनेर पठाएको। उनी चाहिँ घलसिंह राई, उमेर 20 विश्वकपका लागि तयार पारिँदै गरेको एजुकेसन सिटी रङ्गशालामा क्लिनरको जागिर पाएका उनले हप्ता दिन नबित्दै आत्महत्या गरे। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। 2010 कतारले वर्ल्ड कपको बिड जितेदेखि 2021 6500 आप्रवासीले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेमा सबैभन्दा बढी इन्डियाबाट छन् भने नेपाल, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का क्रमशः छन्। अब नेपालीकै कुरा गर्ने हो भने करिब 1800 बढीको ज्यान कतारमा गएको छ। यो सङ्ख्या भनेको प्रत्येक 2 एकजनाको मृत्यु हो। कतारले नेपाली कामदारमाथि कतिसम्म अत्याचार गरेको छ भनेर थाहा पाउन टाइम म्यागजिनको नोभेम्बर 2022 अङ्कको कभर स्टोरी नै काफी छ। डेन्जरस गेम शीर्षक समाचारको सुरुवात नै सुरेन्द्र तामाङको सपना र कतार पुगेपछि उनले भोग्नु परेको व्यथाबाट सुरु हुन्छ। पसिना सकिसक्यो 19 जनवरी 2022 बिबिसीले सार्वजनिक गरेको एक भिडियोमा नेपालका हिमबहादुर राणाले कतारले आप्रवासी कामदारमाथि गरेको कहर सुनाए। कच्चा तेलको खानीले गर्दा विश्वकै धनी देशभित्र पर्ने कतारले हालसम्म विश्वकपका लागि मात्रै 229 बिलियन युएस डलरभन्दा बढी खर्च गरिसकेको छ। अहिलेसम्म जति पनि विश्वकप भए तीमध्ये सबैभन्दा महँगो विश्वकप कतार वर्ल्ड कप 2020 बनेको छ। आजभन्दा 18-20 अगाडि कतारको जनसङ्ख्या करिब 5-6 लाख मात्रै थियो। हुन त अहिले पनि कतारको जनसङ्ख्या 28 लाख मात्रै छ। सन् 2004 कतारले दक्षिण एसिया र अफ्रिकाका नागरिकहरूलाई कामदारको रूपमा लान थालेको हो। अहिलेको जनसङ्ख्या 28 लाख मध्ये पनि कतारी नागरिक जम्मा 3 लाख छन्। योभन्दा बढी त नेपालका नागरिक कतारमा बसोबास गर्छन्। त्यसैले गल्फ कन्ट्रीहरूलाई आप्रवासीले बनाइदिएको देश भनेर पनि चिन्ने गरिन्छ।
2068 अगाडि रोजगारीका लागि वर्षेनी कतार जाने नेपालीको संख्या हजारमा हुन्थ्यो तर 2068 पछि यो संख्या बढेर लाखमा पुगेको छ विश्वकपका लागि कतार सिंगार्न गएका श्रमिकमाथि भने कतारले गम्भीर मानवाधिकार उल्लङ्घन गरेको छ विश्वकप आयोजक कमिटी आलिशान कार्यालयमा रमाइरहँदा त्यो भवन निर्माण गर्ने कामदार भने तलब पर्खिरहेका छन् कतारमा नेपाली कामदारलाई हुने अर्को समस्या हो त्यहाँको गर्मी 40-45 डिग्रीको टन्टलापुर घाममा काम गरेर कामदारले जम्मा 30 मिनटको ब्रेक पाउँछन् कतारले काममा बाहेक अन्य ठाउँमा कामदारको मृत्यु भयो भने अज्ञात र हृदयघातका कारण मृत्यु भएको भन्दै पन्सिन पुग्छ तर मानवाधिकार र श्रमिकका पक्षमा काम गर्ने संस्थाहरूले भने कतारको सरको घाममा लामो समय कडा परिश्रम गर्न लगाउँदा मृत्यु हुने गरेको भन्दै आएको छ साँगुरा कोठामा सयौँ कामदार राख्ने गरिएको पानी र खानाको अभावबीच बाँचिरहेका कामदारमाथि गरिएको यो अत्याचार शब्दमा वर्णन गर्न सकिँदैन कतारमा यी अग्ला चम्किला संरचना बनाउने नागरिक भने यस्तो ठाउँमा बसेका छन् कतारको अर्को समस्या भनेको कफाला नियम हो यो नियमअनुसार जागिर दिने कम्पनीले कामदारको पासपोर्ट आफूसँग राख्छ यदि कामदारले जागिर छोड्न वा घर फर्किन चाहेमा समेत उसले पासपोर्ट पाउँदैन आप्रवासी कामदारलाई मृत्युको मुखमा पुर्याउने कफाला नियमलाई ह्युम्यान राइट्सले दास प्रथाको आधुनिक स्वरूप भनेको छ हुन त कतारले विश्वकपको बिड जितेसँगै सुरु भएको विरोध अहिलेसम्म रोकिएको छैन विश्वकप सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै अस्ट्रेलियन फुटबल टिमले ट्विटरमा एक भिडियो सार्वजनिक गर्यो उक्त भिडियोमा विश्वकपका लागि आवश्यक पूर्वाधार बनाउँदा मारिएका र घाइते भएका आप्रवासी कामदारलाई क्षतिपूर्ति दिलाउन माग गरिएको थियो कतारले गरेको मानवाधिकार हनन र श्रम शोषणको विरोधमा विश्वकप छनौट खेलकै क्रममा नेदरल्यान्डका खेलाडीले फुटबल सपोर्ट चेन्ज लेखिएको जर्सी लगाएका थिए नर्वेका खेलाडीले मानवाधिकार भित्र र बाहिर लेखिएको जर्सी लगाएका थिए त्यस्तै जर्मनीका खेलाडीले कतारको विरोधमा कालो जर्सी लगाउँदै त्यसमाथि ह्युम्यान राइट्स लेखेको थियो इङ्ल्यान्ड डेनमार्क जर्मन लगायत टोलीले विश्वकपका दौरानमा पनि विरोध गरेका छन् फ्रान्समा बयकट कतार वर्ल्ड कप 2020 भन्ने नारा नै लागेको छ संसारभरका फुटबल प्रेमीको मन दुखाएको कतारलाई दक्षिण एसिया अफ्रिका फिलिपिन्स लगायतका देशका हजारौँ मान्छेले सायदै माफ गर्लान् संसारले कतारलाई विश्वकप होस्ट गर्ने पहिलो खाडी मुलुकका रूपमा मात्र नभए हजारौँ आप्रवासी कामदारको सिहानमाथि पैसाको वैभव देखाउने देशका रूपमा पनि इतिहासमा याद गर्नेछन् यो भिडियो बनाउँदै गर्दा मेरो आँखाबाट आँसु नै झरेको थियो तर नेपाल सरकार भने मुखदर्शक बनेर रमिता हेरिरहेको छ मुलुकको अर्थतन्त्र धानेका हजारौँ कामदारको विदेशमा अप्रत्याशित मृत्यु हुँदा पनि सरकार भने मौन छ समग्रमा भन्ने हो भने नेपालको अर्थतन्त्र चलायमान भएकै रेमिट्यान्सले हो गत वर्ष मात्रै करिब 6,30,000 नेपालीले लेबर पर्मिट पाएका थिए जुन अहिलेसम्मकै सेकेन्ड हाइएस्ट नम्बर हो नेपालमा भएका उद्योग धन्दा बेचेर वा सिद्ध्याएर नेताहरूले नेपाली युवाहरूलाई विदेश जान बाध्य पारिरहेका छन् यति मात्र होइन विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्सको पनि अधिकार छैन वर्ल्ड कप 2020 मेस्सी रोनाल्डो नेमार जस्ता खेलाडीहरूलाई त सबैले सम्झना गर्लान् तर ती संरचना बनाउने कामदारलाई भने कसैले सम्झिने छैनन् आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते